Hello, namaste, and good morning. आज चाहिँ हाम्रो नयाँ कटेजमा हाम्रो दिनचर्या चाहिँ कस्तो हुँदैछ त्यो देखाउँदैछु आजको भिडियोमा. अहिले चाहिँ भर्खरै बिहान भइरहेको छ अनि बिहानको मेरो नित्य कर्म सुरु हुँदैछ. अनि अब फ्रेसन अप भइसके पछाडि चाहिँ मेरो दिनको सुरुवात किचनबाट हुँदैछ र यो भाँडाकुँडाहरू चाहिँ मैले राति नै धुइसकेको हो अनि बाटामा चाहिँ पानी तर्कियोस् भनेर राखिदिएको थिएँ र बिहान चाहिँ अब म उसको ठाउँ ठाउँमा भाँडाकुँडाहरूको ठाउँ ठाउँमा राख्दैछु. अनि यो कसिङ्गर चाहिँ मैले राति नै बढाकुढार गरेर चाहिँ एक साइडमा राखेको थिएँ किनभने राति बढारेर चाहिँ कसिङ्गर नफ्याँक्नु भन्ने चलन छ त्यही भएर राखिदिएको र अब अहिले बिहान चाहिँ उठेर सबै बढाकुढार गर्दाखेरि त्यतिखेरै त्यो कसिङ्गर पनि बढार्दैछु. र अब साफसफाइ बढारकुढार हुँदै बेडरुमहरू मिलाउँदै मेरो दिनको सुरुवात हुँदैछ. अनि मलाई बिहान चाहिँ म्युजिकहरू सुन्दै अथवा भजनहरू सुन्दै आफ्नो कामहरू गर्नु मन लाग्छ त्यो भएर अहिले चाहिँ टाइम फर म्युजिक म्युजिकभन्दा पनि अहिले चाहिँ भजन सुनिरहेको छु. अनि अब चाहिँ हाम्रो ब्रेकफास्ट टाइम. यो चाहिँ किवी हो. किवी र बिस्किट इखिमलाई, मलाई चाहिँ चिया र बिस्किट, अनि साथसाथमा कुकुरहरूको लागि पनि खाजा दिँदैछु. के दिउँ भयो अनि केही पनि छैन भने चाहिँ चिउराहरू दिन्छु. अहिले चाहिँ चिउरा दिँदैछु यिनीहरूलाई म. र आजको ब्लगमा चाहिँ बिहानभरिमा चाहिँ बिहानदेखिको दिउँसोभरिमा चाहिँ मनलाई देख्नु हुँदैन किनभने ऊ चाहिँ बिहानै गएको छ उसको काममा. आज अलिक चाँडो जानुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ गइसकेको छ अनि अहिले चाहिँ इखिम र म मात्र छौँ घरमा. तर भरे रातितिर चाहिँ मोहनलाई पनि देख्नुहुनेछ. पिके अनि यहाँनिर यतापट्टि दाहिनेपट्टि पनि यहाँनिर तिनजना पाहुनाहरू छ. पाहुना भन्दा पनि यो चाहिँ हाम्रो उतापट्टि नानाहरूको कुकुर हो. यो चाहिँ यतिकै खास भुस्या कुकुर रहेछ तर नानाहरूकोमै आएर बसेको रहेछ यो. तर अहिले हामीहरू पनि यता आएदेखिको चाहिँ यो दुइटा जोडी घरि यहाँ मेरोमा आउँछ, घरि यता नानाकोमा जान्छ. म पनि खानेकुराहरू दिन्छु नि त. यो त धेरै जस्तो यहीँ हाम्रोमै बस्दैछ. यो चाहिँ ओहोरदोहोर गर्छ अनि यो पनि हुन त ओहोरदोहोरै गर्छ तर मोस्टली चाहिँ हाम्रैमा बस्दैछ यो चाहिँ. यसको नाम चाहिँ पिके, यसको नाम चाहिँ टाइगर अनि आजबाट चाहिँ ऊ त्यो पनि आइरहेको छ यहाँनिर. 1-4 पिके, 1-4 टाइगर, 1-4 आइज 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 त नयाँ साथीहरूलाई तिमीहरूको यिनीहरूको लेखाऊ. होइन होइन पिके पिके कस्तो खालको रहेछ हौ यो त. बेही खानै दिएन त्यसलाई, पर्सनली गएर दिनु पऱ्यो त्यसलाई. पिके उनीबाट है त ल खा भयो है. अब बाफरे ती तिनजनालाई कसरी पाल्नु सक्छु त म. दुईजनालाई त
दिदै थिए अब अर्को तीन जना भइज अनि त अनि यो रुख चाहिँ हाम्रो घर छेउको रुख हो हैन यही साइडमै छ क्यों यसको नाम ए चिलाउने चिलाउनेको रुख भने जस्तो लाग्यो के हो यो चिलाउने नै होला यसमा चाहिँ दानाहरू हुँदो रहेछ के अनि त्यो खानालाई सबै यो प्यारेटहरू सुगा चाहिँ आउँदो रहेछ अनि आएर यसरी त्यो दाना खाँदै उनीहरूको ग्रुपै आएर बसिरहेछ अहिले अनि अब चाहिँ बिहानको खाना बनाउँदै अनि भिडियोहरू हेर्दै भिडियोको काम गर्दै यसो मनोरम दृश्य पनि अवलोकन गर्दै गर्दै बिहानको लागि खानाहरू बनाउँदैछु अनि अब चाहिँ राति भइसक्यो र रातिको लागि खाना बनाउँदैछौँ खानाभन्दा पनि तरकारी हो यो चाहिँ आज सुँगुरको मासु छ हाम्रो र बाहिर आगो बालेर मजाले आगो ताप्दै बुढाबुढी छोरा भएर छोरा चाहिँ यतै खेल्दैछ अहिले देखिराख्नु भएको छैन तर हामी तिनजना बसेर रात्रि भोजन तयार गर्दैछौँ अनि रातिको समयमा चाहिँ हाम्रो कटेजबाट यस्तो दृश्य देखिन्छ अहिले देखिराख्नु भएको चाहिँ दिक्तेल हो यहाँबाट चाहिँ दिक्तेल नेर्पा सोलमाहरू सबै देखिन्छ राति एकदमै झलमल भइरहेको हुन्छ तर आज अलिक दिन क्लियर थिएन त्यस कारणले गर्दा यतिको देखेको नत्र योभन्दा राम्रो झिलिमिली चाहिँ मौसम क्लियर भएको बेलामा चाहिँ देखिन्छ अनि अब रात्रि दृश्य हेर्दा हेर्दै हाम्रो यता तरकारी पनि पाकिसक्यो र अब चाहिँ खान्दै पिन्दैतिर लाग्दैछौँ
अनि अब चाहिँ राति बडार गुडार गरेर निस्केको क्रसिङहरूलाई चाहिँ एक कुनामा राखिदिन्छु यसरी, अनि भोलि बिहान चाहिँ उठाएर फ्याँक्दिन्छु। यो चाहिँ खासमा राति चाहिँ क्रसिङहरू फ्याँक्दाखेरि लछिन जान्छ भन्ने भनाइ छ, त्यही भएर मात्र हो। अनि अब जुठो भाँडा पनि गरेर ल्याइसकेँ र यो भाँडाकुँडाहरूलाई चाहिँ म यहाँ बाटामै राखिदिन्छु पानी तर्कियोस् भनेर, अनि भोलि बिहान चाहिँ ठाउँ ठाउँमा राखिदिन्छु भाँडाहरू। र अब बत्ती पनि निभ्यो, त्यसै गरी आजको मेरो ब्लग पनि सकिँदैछ। सी यु गाइज इन नेक्स्ट भिडियो, टिल देन बाई बाई।